शान्त पानीमा बिहानीको घामका किरणहरू परे। मानिसहरू दैनिक काममा लागिसकेका छन्। कोही गाउँको मन्दिरतिर लाग्दैछन्। क्याम्बोडियाका अन्य गाउँमा जस्तै यो दुर्गम गाउँ पनि फेरिँदैछ। तर यहाँ एउटा फरक कुरा पनि छ। यो समुदाय पानीमाथि बसेको छ। हामी प्रेक्टोल गाउँमा छौँ। यो गाउँ टोन्लेसाप तालमाथि तैरिएको छ। यो ताल क्याम्बोडियाको अझ भनौँ दक्षिण पूर्वी एसियाकै सबैभन्दा ठुलो स्वच्छ पानीको ताल हो। यहाँ मानिसहरू पानीमाथि तैरिएका बाँसका घरमा बस्छन्। उनीहरू डुङ्गामा चढेर यताउता गर्छन्। हङ गाउँका बालबालिकालाई वातावरण शिक्षा पढाउँछिन्। तर उनी स्थानीय स्कुलकी शिक्षक भने होइनन्। उनी संरक्षण सम्बन्धी काम गर्ने ओस्मोस भन्ने संस्थामा काम गर्छिन्। हङ आजको कक्षाका लागि केटाकेटीहरू जम्मा पार्दैछिन्। यति नै बेला नजिकैको अर्को माछा मार्ने समुदायकी पोलिभाइन प्रेक टोलतिर जाने तयारीमा छिन्। उनी ओस्मोसको वातावरण शिक्षा कार्यक्रमकी संयोजक हुन् र हङसँग मिलेर काम गर्छिन्। हामी बालबालिकालाई चारवटा कुरा पढाउँछौँ, चरा, जङ्गल, पानी र फोहोर। आज फोहोरबाट पुनः प्रशोधन गर्न मिल्ने सामान छुट्याउन सिकाइँदैछ। बालबालिकाहरू सबैभन्दा पहिला फोहोर थुपारिएको ठाउँमा जाँदैछन्। उनीहरूले छिट्टै नै पानीमा फोहोर किन फाल्नु हुँदैन भन्ने बुझ्नेछन्। हङ र बालबालिकाहरू पानीमाथि तैरिएको एउटा घरमा जाँदैछन् जहाँ ओस्मोसको कक्षा सञ्चालन हुन्छ। यहाँ उनीहरूको पोलिभाइनसँग भेट हुन्छ। सुरुमा उनीहरू विभिन्न प्रकारका फोहोरका बारेमा कुरा गर्छन् अनि फोहोरको थुप्रोमा भएका बाँकी रहेको खानेकुरा, कागज, प्लास्टिक र सिसालाई छुट्याउँछन्। यी बालबालिकाका अभिभावकहरू एसियाकै धेरै माछा पाइने ठाउँमध्येको एउटा टोन्लेसाप तालमा माछा मार्छन्। यो ताल छवटा देश भएर बग्ने मेकोङ नदीसँग जोडिएको छ। हरेक वर्ष याममा नदीमा आउने बाढी यो तालमा पस्छ। त्यति बेला ताल सामान्यभन्दा 5 गुणा ठुलो हुन्छ। यो बाढीले माछा र तिनलाई खाने चराका लागि अत्यन्त धेरै खानेकुरा ल्याइदिन्छ। ठुलो बाढी आएको ठाउँ जनावरका लागि निकै राम्रो वासस्थान बन्छ। पानीमा बस्ने चरा र माछाको प्रजननका लागि यो महत्त्वपूर्ण हुन्छ। वर्षायाममा तिनीहरूले रुख भएको क्षेत्रमा फुल पार्छन्। टोन्ले साप तालमा अथाह माछा छन्। क्याम्बोडियाका मानिसले खाने 80% माछा यही तालकै हुन्। बाल बालिकाहरूले इकोसिस्टममा यो तालको महत्त्व बुझ्नेछन्। जीवन र वातावरण बीचको सम्बन्ध थाहा पाउनेछन्। मलाई चरा मनपर्छ र यहाँ धेरै चरा भए हुन्थ्यो जस्तो लाग्छ। म ठुलो भएपछि सबैलाई चरा र प्रकृतिको संरक्षण गरौँ भन्छु। चराहरू यो तालको वातावरणका अभिन्न अङ्ग हुन्। प्रेक्टोल पानीमा पाइने धेरै प्रजातिका चराहरूको वासस्थान हो। तीमध्ये केही लोप हुने अवस्थामा छन्। चराहरू नोभेम्बरदेखि मे महिनासम्म ताल वरिपरिको वनमा गुँड बनाएर बस्छन्। यी बालबालिकाहरू त्यही ठाउँतिर गइरहेका छन्। आजको कक्षामा जलेवा र सुइरो ठुँडेले कसरी गुँड बनाउँछन् भनेर हेरिन्छ। विगतमा मानिसहरूले चराका फुल र बच्चा जम्मा पार्थे र जीविका चलाउँथे। तर अहिले त्यस्तो छैन। ओस्मोसले उनीहरूलाई पर्याप्त पर्यटन गराउने गाइड, डुङ्गा चलाउने र रेन्जरको तालिम दियो।
रेन्जर हुनुभन्दा अघि म मानिसहरूले ल्याएका चरा र तिनका फुल किन्थेँ। म उनीहरूसँग कहिल्यै पनि मोलमोलाई गर्दैनथेँ किनकि मलाई यो खोज्ने काम कति गाह्रो छ भन्ने थाहा थियो। चल्ला हुर्काउँथेँ र ठुला भएपछि मारेर मासु बेच्थेँ, तर अहिले म तिनै चरा संरक्षण गर्छु। पढाइ भइरहेको छ। उपयोगी बिरुवा बारे जान्न सुरुमा बालबालिकाहरू बाढी आएको जङ्गलतिर घुमे। त्यसपछि उनीहरूले के कति सिके भनेर जाँच गरियो। बालबालिकालाई बुझाउन सजिलो छ, ठुला मानिसको बानी फेर्न निकै कठिन हुन्छ। बालबालिकाले ठुला भएपछि पनि सानामा जे सिकेको छ त्यही अनुसारको काम गर्छन्। पानीमा तैरिएका बगैँचाहरू यहाँ प्रशस्तै भेटिन्छन्। यो घरसँगै जोडिएको सानो ठाउँ हो। प्रत्येक परिवारले यहाँ केही न केही फलफुल वा तरकारी उब्जाएकै हुन्छन्। आजको साँझ बालबालिकाहरू त्यस्तै तैरिएको बगैँचामा जाँदैछन्। बगैँचा धनीले बालबालिकालाई उनले लगाएका बिरुवा र गर्नुपर्ने हेरचाहको बारेमा बताउने छिन्। त्यसपछि उनले सबै बालबालिकालाई घरमा लान बिरुवा दिने छिन्। बालबालिकालाई मात्रै होइन ठुलालाई समेत वातावरणीय शिक्षा दिइँदैछ। उनीहरूलाई पढाउने तरिका भने फरक छ। स्वास्थ्य र सरसफाइका बारेमा निकै महत्त्व दिइएको छ। माछा मार्ने काम प्रकृतिको चक्रसँग कसरी जोडिएको छ भन्ने कुरा मानिसले राम्ररी जानेका छन्। पानी पर्न थालेपछि उनीहरू माछा मार्दैनन्, यसले गर्दा माछालाई फुल पार्न चाहिने शान्त वातावरण बन्छ। तर ओस्मोस यो कुरा अझ व्यापक होस् भन्ने चाहन्छ। ताल प्राकृतिक स्रोतले भरिपूर्ण छ, तर मानिसहरूले यसको बढी उपयोग गरिरहेका छन्। त्यसैले स्रोत घटिरहेको छ। उदाहरणका लागि काटेर वा डढेलो लागेर वन विनाश भएको छ। हामीले काम थालेपछि यो क्रम घटेको पाएका छौँ। ओस्मोसले शिक्षालाई मानिसको आमदानी र जागिरसँग जोड्छ, त्यसैले उनीहरू महिलालाई हराउन लागेको सिप सिक्न तालिम दिँदैछन्। पानी बग्ने ठाउँ वर्षमा एकचोटि बाक्लो जलकुम्बीले ढाक्छ। डुङ्गा चलाउन यसले निकै अप्ठ्यारो पार्छ। जलकुम्बीका डाँड सुकाएर झोलुङ्गो बनाउने काम क्याम्बोडियनहरूले परम्परागत रूपमै गर्दै आएका हुन्। केही वर्ष अघि ओस्मोसले स्थानीय महिलाहरूलाई फेरि यो काम गर्ने तालिम दियो। महिलाहरूले वातावरण सुहाउँदो वस्तु उत्पादन गर्दै आम्दानी गर्ने अवसर पाए। यस्ता दुर्गम ठाउँका स्कुलहरूले वातावरण प्रवर्धनका लागि धेरै काम गर्न सक्दैनन्, तर प्रयोगात्मक र अनौपचारिक शिक्षाले समुदायलाई साँच्चै नै प्रोत्साहित गर्छ। वर्षौंको कडा परिश्रमपछि ओस्मोसले केही परिणाम देख्न थालेको छ। हामीले केही मानिसहरू खास गरी बालबालिकाको व्यवहार परिवर्तन गर्न सक्यौँ। त्यसैले म सबैलाई वातावरण जोगाउन एक हुन आह्वान गर्छु। हामीले वातावरणमा असर पर्ने खालका काम गर्न बन्द गर्नुपर्छ। ធ្វើឲ្យមានការផ្លាស់ប្ដូរបរិស្ថានលើពិភពលោកយើង